जब साँच पर्दै आउँथ्यो रात नपरे हुन्थ्यो मलाई जस्तो लाग्थ्यो उसले रक्सी खाएर आएर पिट्नी कुट्नी गर्थ्यो म भनेको त अर्काको स्वास्नी दुईवटा बच्चाको आमा लोग्नीबाट बिछोडेको छोडेको भए पनि मैले छोडेर आएको भए पनि आखिर लोग्नीबाट टाढा भएको आइमाई म दिपक छेत्री भनेको त उसको लभ अफेयर चाहे गर्लफ्रेन्ड सयवटा नै किन नहोस् बिहा गरेको त थिएन नि उसले अनि दिपकजीसँगै बसेपछि केही मात्रामा मलाई राहत भयो सबैभन्दा ठुलो राहत त मेरो बच्चाहरूलाई उहाँले हुर्काइदिनु भयो मैले र सुजाता कोइरालाले एकैचोटि त्यो के अरे निवेदन दिएको गृह मन्त्रालयमा सुजाता कोइरालालाई चाहिँ 50 लाख सरकारले दियो मलाई चाहिँ दिएन जस्तो कि अब दिपक छेत्री सरसँग चाहिँ तपाईँको विवाह चाहिँ कसरी भएको थियो हुन त अब होइन अब उहाँ हुनुहुन्न भए पनि सम्झना त रहिरहन्छ सम्झना त रहिरहन्छ मेरो चाहिँ लभ अफेयरै हो दिपकजीसँग पनि भनेपछि मागी विवाह होइन भागी हो म त कस्तो अचम्मको मान्छे हो नि अब पहिलाको मेरो हस्बेन्ड होइन मेरो छोराछोरीको बाउ उसँग पनि अब भागी विवाह नै हो र अनि दिपकजीसँग चाहिँ म भागी होइन कि उहाँलाई चाहिँ भगाएर लिएर आएँ कि मैले मतलब उहाँलाई चाहिँ मका ल्याएर राखेँ मैले ए दिपकजीलाई चाहिँ तपाईँले भगाउनु मैले भगाएँ त्यो चाहिँ भनेपछि कहाँ कि कलाकारिता क्षेत्रमै दुवैजना भए हिसाबले कतै भेटघाट भएको थियो हजुर हजुर समर्पण भन्ने फिल्म थियो त्यसको लागि चाहिँ हामी पोखरामा थियौँ अनि दिपकजी चाहिँ त्यसमा डक्टरको रोल गर्नुभएको थियो अनि त्यही माहौलमा चाहिँ अब त्यो उहाँको र मेरो अब चिनजान यताउति भन्ने त यहाँ उहाँ घटेकुलो बस्ने म दिल्ली बजार बस्ने त्यो हिसाबले पनि भइरहेको थियो होइन अनि तैपनि राम्रोसँग चिनजान हुने मौका पाएको थिएन अनि त्यहाँ चाहिँ सुटिङकै क्रममा उता सुटिङ भइरहेको थियो उहाँको त्यो थिएन अनि त्यही बेलामा हामी कुराकानी उहाँको जुन अभिनय देखेर पनि होला म उसको फ्यान त उसको फिल्म हेरेदेखि नै उति फ्यान नै हो म र उसको त्यो जुन स्वर छ नि स्वरमा झन् मेरो बढी लप परेको दिपक छेत्रीको भनेपछि स्वरमा नै फिदा हुनुभयो स्वरमै फिदा भएँ अनि भगवान्ले यस्तो गर्दो रहेछ जुन चिज आफूसँग छ नि होइन मेरो कुनै सम्पत्ति भनेर यदि मैले मतलब घमण्ड अथवा ए मेरो यो सम्पत्ति हो है भन्यो भने त्यो चाहिँ खोज्दो रहेछ क्या ईश्वरले किनभने दिपकजीको पनि सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वर थियो नि त होइन आखिर त्यो स्वरै भनेपछि तपाईँले दोस्रो विवाह अब भनौँ न सबैको आफ्नो लेखन हुँदो रहेछ होइन जे लेखे त्यही हुँदो रहेछ भन्ने चाहिँ त्यो कति कर्ममा विश्वास गर्नु थियो गर्छु म गर्छु भाग्यभन्दा बढी र समयभन्दा भाग्यभन्दा बढी र समयभन्दा अगाडि कहीँ केही पाइँदो रहेछ झन् अब यो त धेरै नै अब अनुभवी भइसक्यो होइन जिन्दगीका उतार चढावहरूमा तैरिँदै यति यतिसम्मको अब त मैले यसरी मान्छेको आँखा हेरेर नि व्यवहार पढ्न सक्छु क्या बाबु म यो मान्छेले यो भन्न आँट्यो भनेर मान्छेले भन्छ आँ गर्दा अलङ्कार बुझिन्छ भन्छ नि आँ गर्दा अलङ्कार बुझिने चाहिँ होइन तर यो मान्छेले को मनमा मपट्टि यस्तो खालको भाव छ भनेर चाहिँ त्यो चाहिँ कस्तो अब समस्याहरू चाहिँ त्यो समयमा झेल्नु पऱ्यो तपाईँले जब विवाह गरिसक्नु भयो दुःखका दिनहरू होइन सुखका दिनहरू त्यो बेलामा उता चढावहरू आयो होला बिहा गरिसकेपछिको मतलब फर्स्ट बिहा गरेपछि अब त्यो त कुरै नगरौँ हुन त आफूलाई परेको यो मतलब बाधा पिर मर्का आफैलाई मात्रै ठुलो लाग्छ अरूलाई के पऱ्यो र भने जस्तो लाग्छ होला लाग्छ होइन अनि मैले पनि धेरै भोगेँ कि त्यो लोग्नीले जब साँच पर्दै आउँथ्यो रात नपरे हुन्थ्यो मलाई जस्तो लाग्थ्यो उसले रक्सी खाएर आएर पिट्नी कुट्नी गर्थ्यो अनि दुईवटा तिनवटा बच्चाहरू हुँदाखेरि पनि उसले मलाई शङ्का गर्न कहिले पनि छोडेन है अनि मलाई शङ्का गर्ने ऊ चाहिँ उहाँ गाउँमा अर्को केटीहरूकोमा बसेर आउने क्या त्यो मच्छे गाउँमा माथिपट्टि के कुनै के मैले बिर्सिँ क्या उहाँको पनि विवाह त भइसक्यो अब अहिले त होला होइन सम्भव उसको बिहाभन्दा पनि उसले पनि एउटा श्राप चाहिँ लाग्दो रहेछ मनदेखि ऊ गरेँ भने चाहिँ म जब निस्केर आउने बेलामा मैले त्यसलाई भनेको थिएँ यो जुनी फरि तैँले आफ्नो स्वास्नी र छोराछोरी भनेर
तैले चाहिँ स्याहार्न नपाएस अर्काको स्वास्नी र छोराछोरी छोराछोरी चाहिँ स्याहार्न परोस् भनेको जस्तो भनेको अर्काको स्वास्नी हैन अर्काको छोरा भएको स्वास्नी ल्याएर बसेछ पछि गएर अब त्यो स्वास्नी चाहिँ पनि अहिले मलाई जस्तो लाग्छ अस्ति न भने अनुसार यो देह व्यापारमा चाहिँ त्यो परेर अहिले पनि उसमा छ अरे जेलमा छ अरे भनेर सुनेको अनि छोरा चाहिँ तपाईले समस्या भोगिसकेपछि जुन तपाईले पहिलो श्रीमानबाट चाहिँ जुन दुःख कष्ट पाउनुभयो त्यसकारणले चाहिँ तपाई दोस्रो विवाह गर्न बाध्य हुनुभयो दीपक छेत्री ज्यूसँग विवाह गर्नुभयो दीपक जीले तपाईलाई सहर्ष स्वीकार्नु भयो कति महान श्रीमान ए कति महान म भनेको त अर्काको स्वास्नी दुईटा बच्चाको आमा लोग्नीबाट बिछोडेको छोडेको भए पनि मैले छोडेर आएको भए पनि आखिर लोग्नीबाट टाढा भएको आइमै म दीपक छेत्री भनेको त उसको लभ अफेयर चाहे गर्लफ्रेन्ड सयवटा नै किन नहोस् बिहा गरेको त थिएन नि उसले त अनि म जस्तो आइमाईलाई स्वीकार्नु उहाँ कतिसम्मको महानता त दीपक छेत्रीको भनेपछि बच्चासहित लिएर आउनुभयो तपाईँले घरबाट दुईवटा बच्चालाई लिएर आएँ अब मेरो बच्चाहरूलाई त छोड्ने कुरै आएन नि त्यही भएर अहिले पनि कस्तो लाग्छ भने मेरो बच्चाहरूलाई तिनीहरूभन्दा मेरो यो संसारमा ठुलो कोही छैन है अनि म डराउने पनि तिनीहरूसँगै हो म खुसी हुने पनि तिनीहरूसँगै हो म रमाउने पनि तिनीहरूसँगै हो तिनीहरूलाई यदि कसैले छिसिक्क केही मात्रै गर्यो भनेदेखि मलाई जहाँसम्म लाग्छ चाहे त्यो मान्छे चन्द्रलोक होस् चाहे पानी मुनि होस् म चाहिँ छोड्दिनँ जस्तो लाग्छ है भनेपछि अहिले जस्तो कि दीपकजीसँग आइसकेपछि चाहिँ के जिन्दगी राम्रोसँग चल्यो तपाईँहरूको के समस्या पऱ्यो कि परेन बिचबिचमा होइन कतिपय अब पैसाको अभावले कतिपय कुनै समस्या हुन्छ नि जिन्दगीमा त्यस्तो चाहिँ भोग्नु पऱ्यो सबैभन्दा ठुलो कुरो भनेको चाहिँ कस्तो हो भने नि अब हामी भनेको त एउटा माया नपाएका मान्छेहरू थियौँ होइन हामी भनेको एउटा अभिभावकविहीन मान्छेहरू थियौँ मेरो दुईवटा छोराछोरी र म अनि दीपकजीलाई पाएपछि बाबु अब यो पैसाको धन सम्पत्तिको ऊ भनेको त भिन्दै भइहाल्यो होइन अनि उहाँको र मेरो चाहिँ कस्तो भयो भनेदेखि उहाँले पनि जो उस परिपूर्ण छ यो विपना बस्नेसँग भनेर आउनुभएको होइन होइन म कहाँ बस्नलाई र मैले पनि ओहो मैले अहिलेसम्म दुःख पाएँ अब दीपक छेत्रीसँग त अपूर्ण त्यो के अरे सम्पत्ति छ त्यसले गर्दाखेरि उहाँसँग बसेपछि म सुख पाउँछु भनेर मसँगै बसेको होइन उहाँको स्थिति मलाई थाहा थियो मेरो स्थिति उहाँलाई थाहा थियो हामी कहिलेकाहीँ खाएर बाँचेँ होला कहिलेकाहीँ नखाइकन बाँचेँ होला त्यसले गर्दाखेरि अब त्यो चाहिँ हामी खुसी थियौँ सबैभन्दा सम्पत्ति भनेको खुसी रहेछ जब अब दीपकजीको मृत्यु भयो नि त्यसपछि चाहिँ तपाईँलाई अहिले समस्या परे कि परेन त्यस्तो ठुलो सङ्कटहरू आइपरे कि परेन त्यो चाहिँ कस्तो हुन्छ भने नि अब सङ्कट भन्ने कुरा त जब मैले मेरो आफ्नो मतलब घरबाट केही पनि नलिकन मैले डिभोर्सको पेपरमा समेत पनि मेरो बच्चाहरूलाई समेत पनि केही नलिकन म आएको हो नि त अनि त्यसले गर्दाखेरि समस्या त मलाई त्यतिकै परिहाल्छ होइन अनि दीपकजीसँगै बसेपछि केही मात्रामा मलाई राहत भयो सबैभन्दा ठुलो राहत त मेरो बच्चाहरूलाई उहाँले हुर्काइदिनु भयो होइन मैले हरेक मेरो इन्टरभ्यूमा मैले भनेकै हुन्छु र उहाँले चाहिँ अब हुर्काइदिनु भयो मतलब सँगै साथ दिएर मलाई कसैले केही भन्नलाई उनीहरूलाई पनि अप्ठ्यारो भयो ए भाउ छ नि भन्ने भयो होइन अहिले पनि कतिपय मान्छेहरूले त नचिन्नेहरूले ठ्याक्कै दाई जस्तै है भनेर भन्छन् कि छोराछोरीलाई नि अनि भन्दाखेरि त्यति त्यो ऊ चाहिँ बाधा अप्ठ्यारोहरू अब पहिला पनि जस्तो थियो अहिले पनि त्यसमा नै सन्तान चाहिँ पछि चाहिँ भएन होइन दीपकजी र तपाईँबाट भएन भनेपछि दुईवटा छोराछोरीहरूलाई हुर्काउनु भयो बढाउनु भयो अहिले राम्रो छ जिन्दगी होइन त त्यही अनुसारले त्यही अब मतलब एउटा दीपकजीले जसरी मेरो छोराछोरी नै हो भनेर उहाँले अप्नाउनु भए अनुसार मेरो छोरोले पनि त क्रिया बस्यो होइन र नत्र मेरो छोरोले क्रिया बस्नुपर्ने काम थिएन नि जुन अब भनौँ न उहाँको मृत्यु हुनुको कारण चाहिँ के थियो खासमा हार्ट एट्याक रहेछ यो स्वरको नलीमा पहिला अब त्यो क्यान्सर अनि त्यो क्यान्सरको लागि चाहिँ त अब सबै दाजुभाइ दिदीबहिनीहरूले त्यो होस् एउटा त्यो
एउटा जिउँदो कलाकारलाई मार्नु हुँदैन भनेर उहाँहरूले बचाउनु भयो हैन पछि फेरि त्यो झन्डै 1.5 वर्ष जति निको नै भयो अनि पछि 1.5 वर्ष जति पछि फेरि बिस्तारै यो भ्वाइस चाहिँ सुक्दै गयो उहाँको र अनि फेरि सधैँभरि अब त्यो हेल्प मागिरहने कुरा नि आउँदैन फेरि त्यो बेलामा दिपकजीले हेल्प माग्नु भएको नि होइन एउटा के अरे उसमा चाहिँ इन्टरभ्यूमा चाहिँ मैले र सुजाता कोइरालाले एकैचोटि त्यो के अरे निवेदन दिएको गृह मन्त्रालयमा सुजाता कोइरालालाई चाहिँ 50 लाख सरकारले दियो मलाई चाहिँ दिएन भन्ने उहाँको दुखेसो पोख्दाखेरि सबैले अनि ए हो त नि भनेर उहाँलाई चाहिँ हेल्प गर्नुभएको थियो है अब भनौँ न उहाँको त अब देवसान भइसक्यो होइन अब अझै बाँकी कुराकानी गर्दै जाने होइन तपाईँलाई पनि झन् चोट पर्न सक्छ होइन चोट पुग्न सक्छ झन् गाह्रो हुन सक्छ अलि लामै अन्तर्वार्ता पनि गऱ्यौँ हामीले अब सबै कुराकानीहरू गरिहाल्यौँ फेरि समय मिलेछ भने फेरि अर्को दिन पनि फेरि हामीले अन्तर्वार्ता अवश्य पनि लिनेछौँ विपना बस्नेत दिदीको र अहिले चाहिँ यति बेला देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले एकसाथ हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ सबै मेरो दाजुभाइ म चाहिँ दर्शक भन्दिनँ हजुरहरूलाई हजुरहरू भनेको मेरो दाजुभाइ दिदीबहिनी मेरो परिवार हो त्यसले गर्दाखेरि अब ठाउँ ठाउँमा देश विदेशमा अब म को भनेर त हजुरहरूलाई थाहा छँदैछ मेरो जिन्दगी भनेको ऐना जस्तै छर्लङ्ग छँदैछ त्यसले गर्दाखेरि म अब बुधबार चाहिँ दुबई आउँदैछु त्यसै गरेर हजुरहरूले पनि ठाउँ ठाउँमा यसो बोलाइदिनु भयो भने मेरो त्यो एउटा बायोपिक छ 1 घन्टा 22 मिनटको यात्रा जिन्दगीको भन्ने त्यसैलाई माया गरिदिनुहोस् मलाई माया गरिदिनुहोस् साथ दिनुहोस् यही नै भन्न चाहन्छु हस् त धन्यवाद हजुर नमस्ते बाबा